उच्च क्षेत्रमा मात्र हुने रेम्बो ट्राउट माछाको लागि बजार अभाव हुँदा कृषक समस्यामा परेका छन्। लगानी बढी हुने भएकाले महँगो मूल्यमा बिक्री वितरण गर्नुपर्ने हुन्छ, तर माछा महँगो मूल्यमा बिक्री वितरण नै नहुने धनकुटा सिधुवाको रेम्बो ट्राउट माछा कृषक जुना श्रेष्ठ बताउनुहुन्छ। उहाँले छतरजोरपाटी गाउँपालिका ससिधुवा बजार नजिकै करिब 15 लाख रुपियाँ लगानी गरी 4 रोपनी क्षेत्रफलमा गत वर्ष 15,000 भुरा हालेर माछा पालन सुरु गर्नुभएको हो। अहिले करिब 10,000 माछा बिक्री गर्ने अवस्थामा छन्, तर अहिले बिक्री गर्ने बेलामा यो माछा बिक्री वितरण गर्नुपर्ने भए पनि अहिलेसम्म कतैबाट माग नै नआएको उहाँको गुनासो छ। धनकुटा सहित तराईका विभिन्न होटल र माछा वितरकसँग बिक्रीको लागि सम्पर्क गरे पनि कसैले किन्ने चासो नदेखाएको उहाँको भनाइ छ। अहिलेसम्मको खर्चको आधारमा कम्तीमा पनि प्रति किलो 1400 रुपियाँ बिक्री गर्नुपर्ने हुन्छ। यो माछालाई सफा ठाउँ, स्वच्छ चिसो पानी, दाना आदिको प्रबन्ध गर्नुपर्ने हुन्छ। यो माछा पहाडी उच्च क्षेत्रमा पालन हुने गरेको छ। धनकुटा, तेह्रथुम लगायतका उच्च क्षेत्रका केही व्यक्ति ट्राउट माछा पालन सुरु गरेर बिक्री गर्न नसक्दा व्यवसायबाटै पलायन हुने गरेका छन्।